चालोले जर्जर बनाएर निकाल्छ। त्यसकारण त्यसलाई अन्त नगरिकन यो भ्रष्टाचार कमिसन खोल्नमाथि प्रभावकारी नियन्त्रण गरेर तिनीहरूलाई कानूनको दायरामा ल्याएर सुशासन स्थापित नगर्दासम्म हामीले चाहिँ नेपालको समृद्धिको प्रक्रियालाई तीव्रता प्रदान गर्न सकिँदैन भन्ने हाम्रो निष्कर्ष छ। त्यसै कारण हामी सुशासन, समृद्धि र सामाजिक न्याय यो तीनटा कडीलाई जोड्नुपर्छ भनेर त्यस आधारमा काम अगाडि बढ्ने निष्कर्ष निकालेका छौँ। र तपाईँहरू सबैले पनि यहाँ भनिसक्नु भएको छ, सरकारले मूलत अहिले गृह मन्त्रालयको व्यावहारिक नेतृत्वमा सुशासन कोर्डिनेट चलाइराखेको छ र त्यसलाई चाहिँ हामीले विराम दिने मान्छेमा छैनौँ, हामी त्यो अगाडि बढाउँछौँ नै। कहिलेकाहीँ यता कता हामीले सोचा जस्तो भएन कि भने जस्तो पनि लाग्न सक्छ, तर अनुसन्धानको प्रक्रियाले हाम्रो मनले जो सोचेको छ वा सही नै पनि सोचे होला तर तथ्य प्रमाणतिर धेरै कुरा गर्न सक्दैन कानुन शासनले। त्यस कारणले गर्दाखेरि त्यस्तो पनि केही पक्षहरू छन्। तैपनि हामीले प्रहरी प्रशासनलाई स्पष्ट रूपमा निर्देशन के दिएका छौँ भने अनुसन्धानले तथ्य प्रमाणले जहाँसम्म पुग्नुपर्ने देखाउँछ त्यहाँसम्म पुग्ने, कुनै पनि त्यसमा मुलाइजा नगर्ने, हिचकिचाहट नदेखाउने, जुनसुकै पार्टीको परोस् यदि राजनीतिक नेता वा कार्यकर्ता पर्छ भने जुनसुकै व्यक्ति परोस्, जुनसुकै घरानाको परोस्, जुनसुकै शक्ति के चाहिँ पहुँच भएकाहरू परोस्, जोसुकै परोस् हामीलाई के मात्रै मतलब छ भने अपराधी हो कि होइन, भ्रष्टाचारी हो कि होइन, अरू हामीलाई चाहिने पर्छ।